गाइस मसँग चाहिँ अहिले यो लगाइरहेको होइन कार्गो सर्ट पहिनाएको छ होइन एकदम मजाको रहेछ है कपडा एकदम गुड क्वालिटीबाट छ होइन तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ फ्रन्टको चाहिँ होइन एकदम डिप पकेट भएको छ होइन अनि पछाडि पनि एउटा च्यान खालको गोली छ होइन डिप पकेटै छ यसमा पनि अनि यहाँ पनि छ होइन अनि च्यान खालको यो आफू खालको भयो होइन एकदम मजाको रहेछ गाइस यो चाहिँ होइन तपाईँहरूको तन्किने पनि हो प्लस अनि वाटर रेजिस्ट चेन भएको होइन एकदम मजाको गुड क्वालिटीबाट हाफेन आइसकेको छ गाइस होइन वाटरप्रुफ हो तपाईँहरूले विभिन्न कलर साइजमा पाउन सक्नुहुन्छ होइन हाइकिङहरू जाँदा ओर्दा समर अब लाग्दैछ होइन यसो बिचतिर जाँदा लानु एकदम लाइट वेटमा शीतल हुने खालको हाफेन आएको छ गाइस मन पऱ्यो भने म लिङ्क राखिदिन्छु त्यहाँ क्लिक गरेर लिनु होला।